नमस्कार, समिट टाइम्समा, समाचार कोरोना योद्धा कलाकार एवं समाजसेवी डीके लेप्चा अब रहिनन् थपियो छब्बिसवटा थापी नयाँ पोजिटिभ मामिला रोलेपले गर्यो एकतिस दिसम्बरसम्म पर्यटकको प्रवेशमा निषेध अनि In in Sophistication is definitely not about getting out of your comfort zone. Sophisticated power, the U.S. Cross Petrol, the refined SUV. Next <laughs> कोरोना सङ्क्रमणपछि स्वास्थ्य लाभ गरेर छ अघि घर फर्किएका कोभिड योद्धा एबी विश्वकर्माको निधन भएको छ उन्तिस जनवरी दुई हजार बिसदेखि सुरु भएको रम्फूको स्क्रिनिङ सेन्टर बन्द हुन केही दिन अघिसम्म कोभिड योद्धाका रूपमा खटिएका रम्फूका बहुउद्देश्य स्वास्थ्य कार्यकर्ता एबी विश्वकर्मा कोरोना सङ्क्रमणबाट स्वस्थ भएपछि जितलाङ निजी घरमा आइसोलेसनमा थिए उनी एकजना प्रतिबद्ध स्वास्थ्य कार्यकर्ता थिए भने आफ्नो कार्य प्रणालीबाट अरूलाई पनि प्रोत्साहन गराउने उनको कार्यशैली थियो सामाजिक सेवामा सधैँ अग्रसर रहने एबी विश्वकर्मा तेह्र दिनसम्म अस्पताल बसेर उपचार गराएपछि घर फर्किएका थिए तथापि होम आइसोलेसनमा रहेकै समयमा मङ्गलबार बिहान उनको निधन भयो सिक्किमकी एक वरिष्ठ कलाकार एवं समाजसेवी श्रीमती डीके लेप्चा अब हामी माझ रहिनन् मनु तताको नामले बढी प्रचलित पैँसठ वर्षीय कलाकार डिके लेप्चा पछिल्लो केही समयदेखि अस्वस्थ थिइन् उनी मधुमेहको रोगले ग्रसित थिइन् एसटिएनएम अस्पतालमा उपचारको क्रममा उनमा कोरोना सङ्क्रमण पनि पाइएको थियो र हिजो राति उनको अस्पतालमा निधन भएको थियो डिके लेप्चाले एक कलाकारका रूपमा धेरैवटा चलचित्र टेलिश्रृङ्खला र दर्जनौ नाटकहरूमा अभिनय गरेर लोकप्रियताको शिखर चढेकी हुन् उनी कलासँगै सामाजिक क्षेत्रमा पनि अति सक्रिय थिइन् लेप्चाले बालश्रम श्रम उत्पीडन पारिवारिक विवाद मानव तस्करी विरुद्धका अभियानहरूमा सक्रिय भूमिका निर्वाह गरेकी छन् युवा पिँढीका कलाकारहरूको निम्ति उनी एक कुशल अभिभावक पनि रहेकी थिइन् आज उनको पार्थिव शरीरलाई कोविड उन्नाइसको नियम अनुसार रानीपूलको शान्ति स्थलमा अन्तिम संस्कार गरियो सिक्किममा कोरोना भाइरस संक्रमित तीनजनाको आज मृत्यु भएको छ आज दुई महिला अनि एक पुरुषको मृत्यु भएको छ आज ज्यान गुमाउने कोरोना भाइरस संक्रमितहरूमा पूर्व सिक्किम गान्तोक नजिक डिपिएच निवासी एक सन्ताउन वर्षीय महिला आरिथाङ निवासी सडसठ वर्षीय महिला अनि पूर्व सिक्किम जितलाङ निवासी एक स्वास्थ्यकर्मी रहेका छन् आज भएको तीनजनाको मृत्युसितै राज्यमा कोरोना संक्रमितहरूको मृत्युको सङ्ख्या उन्चास पुगेको छ सिक्किम राज्यमा आज कोरोनाको छब्बीस नयाँ मामिला अघि आएको छ आजको पोजिटिभ नयाँ मामिलासितै राज्यमा कोरोनाको एक्टिभ मामिलाको सङ्ख्या पाँच सय अस्सी पुगेको छ आज आएका छब्बीस नयाँ मामिलाहरूमा पूर्व सिक्किमबाट बाइस अनि दक्षिण सिक्किमबाट चार रहेको छ यसै गरी आज घर फर्कनेहरूको सङ्ख्या पनि सन्तोषजनक रहेको छ आज कुल चालिसजना अस्पताल अनि कोभिड केयर सेन्टरहरूबाट घर फर्केका छन् आजको सँगै घर फर्कनेहरूको कुल सङ्ख्या दुई पुगेको छ पूर्व सिक्किमको रोलेप पर्यटन विकास समितिले यस वर्षभरि नै रोलेप गाउँमा पर्यटकको प्रवेशमा निषेध लगाएको छ दुई अक्टोबरका दिन बसेको रोलेप पर्यटन विकास समितिको बैठकले एकतिस दिसम्बर दुई हजार बिससम्म रोलेप गाउँमा पर्यटक प्रवेश गर्न नदिने निर्णय लिएको छ रोलेप पर्यटन विकास समितिले पूर्व जिल्लाका जिल्लापाललाई पत्रचार गर्दै निर्धारित समय अवधि गाउँलाई पर्यटक मुक्त राखिदिन अनुरोध गरेको छ वैश्विक महामारीको प्रकोपबाट गाउँलाई सुरक्षित राख्नका लागि यो निर्णय लिएको समितिले उल्लेख गरेको छ विमल गुरुङपन्थी गोर्खा जनमुक्ति युवा मोर्चा गोजयुमोले पहाडका सबै राजनीतिक दललाई मतभेद त्यागेर गोर्खाल्यान्डको मुद्दालाई सफल बनाउन एक हुन आग्रह गरेको छ केन्द्र सरकारले सात अक्टोबरमा गोर्खाल्यान्ड मुद्दामा बहस बैठक बोलाएको भए तापनि पश्चिम बङ्गालका भाजपा नेतृत्व र अन्य शक्तिले एक भएर गोर्खाल्यान्ड सम्बन्धमा उठाएको पाइलालाई फिर्ता लिन दबाव दिएको आरोप लगाएको छ गोर्खाल्यान्ड मुद्दामा डाकिएको बैठकलाई जिटिएमा परिणत गराएको आरोप लगाउँदै यस्ता गोर्खा विरोधी शक्तिसित लड्न सबै गोर्खा एक हुनुपर्छ भन्ने आग्रह गरेको छ गोजो युमोले मङ्गलबार एउटा प्रेस विज्ञप्ति जारी गरेर गोर्खाल्यान्डको विरोधमा बङ्गालका सबै शक्ति एक हुन्छ भने अलग राज्य गोर्खाल्यान्डको पक्षमा रहेका सबै राजनीतिक दल र जातीय सङ्घ संस्था पनि एक हुनुपर्छ भन्ने आग्रह गरेको छ गोजो युमोले सबैलाई अलग अलग, अलग भएर कमजोर हुनुभन्दा एक भएर गोर्खाल्यान्ड मुद्दालाई सफल बनाउने कार्यमा लाग्न विज्ञप्ति मार्फत आग्रह गरेको छ हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौ सा। तबसम्मलाई आगिदिनुहोस् नमस्कार